नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा थप 278 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 2912 पुग्यो। 333 जना उपचारपछि निको। शुक्रबार दिउँसोसम्म साउदी, कतार र मलेसियाबाट 23,000 भन्दा बढीले दिए स्वदेश फर्कन आवेदन। स्वदेश फर्कन चाहनेको संख्या अझै बढ्न सक्ने। नेपालले बनाइरहेको कोरोना विरुद्धको खोपमा विश्व स्वास्थ्य संगठनको चासो। खोपको परियोजना स्वीकृत भएमा 5,00,000 अमेरिकी डलर ट्रायल फण्ड प्राप्त हुने। स्पेनिस लालिगामा 3D प्रविधि प्रयोग गरेर खाली रङ्गशाला चित्र भरेर दर्शकको आवाज आउने व्यवस्था गरिँदै कृत्रिम दर्शक फिफा 20 भिडियो गेम मार्फत मिलाउने तयारी। र अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोइडको मृत्युपछि प्रहरी सुधारमा जोड। क्यापिटल हिलमा डेमोक्रेट सांसद विधेयकको मस्यौदा तयारीमा लामो समयपछिको महत्वाकांक्षी प्रयास। अब समाचार विस्तारमा। नेपालमा थप 278 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 278 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 267 जना पुरुष र 11 जना महिलामा संक्रमण देखिएको छ। शुक्रबार थपिएका 278 सहित नेपालमा संक्रमितको संख्या 2912 पुगेको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिए। यस्तै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। नेपालमा हालसम्म 333 जना उपचारपछि निको भएका छन्। पछिल्लो 24 घण्टामा 43 जना उपचारपछि निको भएर डिस्चार्ज भएका हुन्। प्रवक्ता डाक्टर देवकोटाका अनुसार हालसम्म देश 66 जिल्लामा संक्रमण देखिएको छ। पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 स्थित सोतीमा 6 जनाको ज्यान गएको घटनाको छानबिन गर्न गएको उच्चस्तरीय समिति काठमाडौँ फर्किएको छ। स्रोतका अनुसार गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय छानबिन समिति बिहिबार काठमाडौँ फर्किएको हो। गृह मन्त्रालयले बनाएको छानबिन समितिमा सहसचिव जितेन्द्र बस्नेत, एसएसपी जनक भट्टराई, राष्ट्रिय अनुसन्धानका सह अनुसन्धान निर्देशक ओमबहादुर खड्का, उपसचिवद्वय विशिष्ट घिमिरे र माधव ढकाल छन्। बस्नेत नेतृत्वको उक्त टोलीले घटनास्थलको अध्ययन, आरोपित प्रत्यक्षदर्शी, पीडितका परिवार, घाइते, स्थानीय जनप्रतिनिधि, प्रहरी लगायतसँग सोधपुछ गरेको थियो। घटनास्थलको अध्ययन गरेर फर्किएको उक्त टोलीले अब प्रतिवेदन तयार पारेर गृह मन्त्रालयलाई पेश गर्ने तयारी गरेको छ। यो छानबिन समितिले काठमाडौँ फर्किए पनि प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको प्रहरी टोलीले पनि स्थानीय प्रहरीलाई अनुसन्धानमा सहयोग गरिरहेको छ। सिआइबीले विभिन्न टेक्निकल पार्टका बारेमा अनुसन्धान गर्न सकिने विषयमा र अनुसन्धानका गाँठाहरू फुकाउन सहयोग गरेको सिआइबीले जनाएको छ। घटना कसरी भयो? आरोपित युवतीले फोन गरेर नवराज विकलाई आफ्नो घर बोलाएको हो कि होइन, घटनाको कारण जातीय हो कि अरू पनि छ जस्ता प्रश्नमा केन्द्रित रहेर प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली श्रमिकहरूका प्रमुख गन्तव्य मुलुकहरू मलेसिया, कतार र साउदीबाट तत्काल स्वदेश फर्किनुपर्ने अवस्थाका 23,000 भन्दा बढी श्रमिकहरूले आवेदन दिएका छन्। यो शुक्रबार दिउँसोसम्म नेपाल फर्कनका लागि आवेदन दिनेहरूको तथ्याङ्क हो। स्वदेश फर्किन चाहनेले अझै पनि आवेदन दिइराखेका छन्। साउदी दूतावासमा हालसम्म प्राप्त तथ्याङ्क अनुसार स्वदेश फर्कन चाहने 10,000 भन्दा बढीले आवेदन दिएका छन्। शुक्रबार श्रम रोजगार पत्रकार समूहसँग कुरा गर्दै साउदीका लागि नेपाली राजदूत महेन्द्र प्रसाद सिंह राजपूतले दैनिक 100 भन्दा बढीले स्वदेश फर्किनका लागि राजदूतावासमा आवेदन पेश गरिरहेको बताए। स्वदेश फर्कन चाहनेको संख्या अझै बढ्न सक्ने उनको भनाइ छ। साउदीमा 3,25,000 भन्दा बढी नेपाली श्रमिक छन्। उनीहरूलाई कसरी सहजीकरण गर्ने भनेर हामीले काम गरिरहेका छौँ। राजदूत सिंहले भने उनीहरूलाई सहजीकरण गर्न चुनौतीपूर्ण अवस्था रहेको राजदूत सिंहको भनाइ छ। यस्तै कतारबाट स्वदेश फर्कनका लागि हालसम्म 7,000 आवेदन दिएका छन्। मलेसियाबाट स्वदेश फर्कन 6,343 नेपाली श्रमिकहरूले आवेदन दिएका हुन्। अझै आवेदन आउने क्रम जारी छ। पछिल्लो समय मलेसियामा कोरोना संक्रमण घट्दै गएको र नेपालमा संक्रमणको अवस्था बढ्दै गएका कारण आवेदन दिनेहरूमध्ये पनि कतिपयले स्वदेश नफर्कने मनस्थिति बनाएको राजदूत पाण्डेको भनाइ छ।
समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले जेठ 19 गते संसदमा आफू विरुद्ध बोलेको शब्द संसदको रेकर्डबाट हटाउनका साथै कारवाही गर्न माग गरेकी छन्। उनले आफू विरुद्ध संसदमै हेट स्पीच दिएको भन्दै नेकपा सांसद गंगा चौधरी सद्गैयालाई कारवाहीको माग गरेकी हुन्। सांसद गिरीले भारतसँग छलफल गरेर मात्र अघि बढ्न दिएको सुझावको जवाफमा चौधरीले सदनभित्र पनि भारतीय चेलीको दादागिरी चल्न थालेको बताएकी थिइन्। उनले भनेकी थिइन्, नेपालमाथि भारतको दादागिरी, नमिचिएको भूमि ठाउँ छैन, नहेपिएको गाउँ छैन भन्दा भन्दै यो सदनभित्र पनि भारतीय चेलीको दादागिरी चल्न थाल्यो। मेरो देशको मिचिएको भूमि मेरो हो भन्न पनि मिचाहासँग सल्लाह गर्नुपर्ने यो कस्तो विडम्बना हो। यही अभिव्यक्तिका विरुद्ध सांसद गिरी पदे मर्यादाका कारण मात्र आफू रोकिएको नत्र भौतिक रूपमै आक्रमणमा उत्रिने चेतावनी पनि दिएकी छन्। गिरीले आफूलाई चौधरीले चिनको इसारामा उक्त आरोप लगाएको पनि बताएकी छन्। हमारी मान्यजीले एक बात तो अच्छाई कहा, भारतीय चेली को भारतीय दलाल बोलते बोलते चेली कहा, महिला है सहानुभूति होगी इसलिए इज्जत बढ़ाया है, लेकिन फिर भारतीय जासूस करके उन्होंने सब पे पानी फेर दिया। सांसद गिरीले चौधरीका पतिले राप्ती गाउँपालिकाको निर्वाचनमा भारतीय रूपैयाँ बाँडेको आरोप लगाइन्। स्थानीयहरूले पक्राउ गरेर बुझाएपछि उत्तरको छिमेकी चिनका तर्फबाट बाँडिएको स्वीकारेको उल्लेख गरिन्। विश्व स्वास्थ्य संगठनले हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको भनिएको औषधि तथा प्रयोगशाला सम्बन्धमा चासो लिएको छ। अध्ययन संस्थानका प्राध्यापक डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गरेको भनिएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा डब्लुएचओले बिहिबार जानकारी लिएको हो। जेनेभा स्थित डब्लुएचओ कार्यालयले भिडियो कन्फरेन्स मार्फत नेपालसहित 73 राष्ट्रका विज्ञसँग कोरोना विरुद्ध निर्माण भइरहेको औषधि र आवश्यक सहयोग सम्बन्धमा छलफल गरेको प्राध्यापक डाक्टर दासले जानकारी दिए। यसअघि उक्त प्रयोगशालामा उत्पादित औषधि एवं खोप विवरण डब्लुएचओमा पठाइएको थियो। अध्ययन संस्थानका प्राध्यापक दामोदर गैरेको सहयोगमा डब्लुएचओमा लिखित जानकारी पठाइएको र छलफलका लागि प्रयोगशाला छनौट भएपछि भिडियो कन्फरेन्समा डाक्टर दासको समूहलाई छलफलमा बोलाइएको बताइएको छ। करिब 2 घण्टा लामो छलफलका क्रममा औषधि बनाउने विधि विषयमा प्रश्न सोधिनुका साथै विभिन्न सहयोगका सम्बन्धमा समेत छलफल भएको प्राध्यापक गैरीले जानकारी दिए। उक्त खोपको परियोजना स्वीकृत भएमा $500,000 ट्रायल फण्ड प्राप्त हुने बताइएको छ। प्राध्यापक डाक्टर दासले 2 महिनादेखि कोरोना भाइरस विरुद्ध केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जेमेटिक एक्सन भएको वनस्पति एवं जडीबुटी लिएर शोध गरी उक्त खोप निर्माण गरेको जिकिर गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। लामो समय रोकिएर सुरु भइरहेका फुटबल सिजनमा सबैभन्दा बढी चिन्ताको विषय दर्शक बनेको छ। बन्द रङ्गशालामा खेलिएका खेलमा दर्शक बिनाको उत्साह कमजोर भइरहँदा लिगहरूले त्यसको झल्को मेट्ने विभिन्न उपाय अप्नाइरहेका छन्। यस्तोमा स्पेनिस लालिगामा 3D प्रविधि प्रयोग गरेर खाली रङ्गशालामा चित्र भरेर दर्शकको आवाज आउने समेतको व्यवस्था गर्न लागिएको छ। मैदानमा खेल देखाउने बाहेक पनि केही क्यामेरा त्यस्ता भर्चुअल दर्शकमा पनि केन्द्रित हुने बताइएको छ। विशेष गरी त्यस्तो व्यवस्था खेल टेलिभिजन प्रसारणको अधिकार पाएकाले गर्न लागेका हुन्। त्यसरी उनीहरूले कृत्रिम दर्शक FIFA 20 भिडियो गेम मार्फत मिलाउन लागेका हुन्, जसमा कृत्रिम दर्शकको उत्साह खेलमा भइरहेको अवस्था अनुरूप नै हुनेछन्। त्यसमा प्रयोग गरिने आवाज उही रङ्गशालामा यसअघि भएका खेलको आवाज हुनेछन्। यसरी कृत्रिम दर्शकसहित खेल प्रसारण भइरहेको हेर्ने वा खाली रङ्गशालामा जस्तो छ उस्तै हेर्ने भन्ने छनौट भने दर्शकलाई हुनेछ। एकै समय दुवै तरिकाले खेलको प्रत्यक्ष प्रसारण हुनेछन्। यस्तो विषयमा लालिगा क्लबहरू पनि सहमत भएका छन्। बुधबार क्लबहरूसँगको बैठकपछि अहिले रङ्गशालामा आवश्यक प्रविधि जडान गर्ने काम भइरहेको छ। कोरोना भाइरसका कारण रोकिएको स्पेनिस लालिगा जुन 11 सुरु हुने तय छ, जसमा पहिलो खेल रियल बेटिस र सेभिया बीच हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी कङ्ग्रेसका डेमोक्रेट सांसदहरूले देशमा प्रहरी सुधारका लागि विधेयकको मस्यौदा तयार गरिरहेका छन्। कानून प्रवर्तक अधिकारीहरूको कथित प्रताडनाबाट अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोइड लगायत अन्यको मृत्युको प्रक्रियामा
अन्यको मृत्युको प्रतिक्रियामा यस्तो कदम उठाइएको हो। क्यापिटल हिलमा सांसद प्रहरी सुधारका लागि एक विधेयक तयार गर्न तत्परताका साथ जुटेका छन्। कानुन प्रवर्धनको निगरानी राख्ने दिशामा यो लामो समयपछिको एक सर्वाधिक महत्वाकांक्षी प्रयास हुनेछ। न्यूजर्सीका सिनेटर कोरी बुकर र क्यालिफोर्नियाकी कमला ह्यारिसद्वारा आगामी दिनमा एक प्याकेजको घोषणा गरिने अपेक्षा गरिएको छ। छिट्टै एक विधेयक पनि पेश गरिने भएको छ। यी दुवै अमेरिकी राष्ट्रपति चुनावका लागि आफ्नो पार्टीका तर्फबाट उम्मेदवारी हासिल गर्ने दौडमा सहभागी छन्। सिनेट र प्रतिनिधि सभा दुवैको प्रयासमै प्रहरी जवाफदेही कानूनमा परिवर्तन गरिने अपेक्षा गरिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। नेपालमा थप 278 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 2912 पुग्यो। 333 जना उपचारपछि निको। शुक्रबार दिउँसोसम्म साउदी कतार र मलेसियाबाट 23,000 भन्दा बढीले दिए स्वदेश फर्कन आवेदन। स्वदेश फर्कन चाहनेको संख्या अझै बढ्न सक्ने। नेपालले बनाइरहेको कोरोना विरुद्धको खोपमा विश्व स्वास्थ्य संगठनको चासो। खोपको परियोजना स्वीकृत भएमा 5,00,000 अमेरिकी डलर ट्रायल फण्ड प्राप्त हुने। स्पेनिस ला लिगामा 3D प्रविधि प्रयोग गरेर खाली रङ्गशाला चित्र भरेर दर्शकको आवाज आउने व्यवस्था गरिँदै कृत्रिम दर्शक फिफा 20 भिडियो गेम मार्फत मिलाउने तयारी। र अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोइडको मृत्युपछि प्रहरी सुधारमा जोड। क्यापिटल हिलमा डेमोक्रेट सांसद विधेयकको मस्यौदा तयारीमा लामो समयपछिको महत्वाकांक्षी प्रयास। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।